साथीहरु आज म तपाईलाई चाहिँ तपाईको आइफोन स्लो हुन थालेको छ भने म तपाईलाई कसरी फास्ट गराउन सकिन्छ र कसरी स्मुथ गराउन सकिन्छ भन्ने कुरो भिडियो लिएर आएको छु। भिडियो पुरा हेर्नु होला, तपाईले थाहा पाउन सक्नुहुन्छ र तपाईले आफैले गरेर पनि ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ। हामी यहाँसँग हाम्रो चाहिँ आइफोनमा चाहिँ के छ भन्दाखेरि लाइभ वालपेपर छ, जसले चाहिँ अलिकति प्रोसेसर बढिदिने भएको कारणले लाइभ वालपेपर पनि हामीले डिसेबल गराउनु पर्ने हुन्छ। र हामीसँग के छ भन्दाखेरि यहाँनिर हाम्रो यो जुन ट्रान्सपेरेन्सी छ स्विचहरु, त्यो ट्रान्सपेरेन्सी पनि हटाउनु पर्ने हुन्छ आफ्नो सिस्टमको। त्यसको लागि तपाई आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाई जनरलमा जान सक्नुहुन्छ। जनरलमा जानु भएपछि तपाईले तल एक्सेसिबिलिटीमा जानुहोस्। एक्सेसिबिलिटीमा गएपछि तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ रिड्युस मोसन भनेर भनेको छ र रिड्युस ट्रान्सपेरेन्सी भनेर लेखिएको छ। त्यो दुईटालाई चाहिँ हामीले अफ गरायौं भने पनि हुन सक्छ। र हामी यो जुन हाम्रो स्विच छ, सर्टकट स्विच, त्यसलाई पनि डिसेबल गराउँ, किनकि यसले पनि अलिकति ब्याट्री बढी खाने भएको कारणले र प्रोसेसरलाई पनि अलिकति ह्याम्पर गर्ने भएको कारणले मैले यसलाई पनि डिसेबल गराउँछु। र हामी ट्रान्सपेरेन्स जुन हाम्रो डिभाइस चाहिँ ट्रान्सपेरेन्ट देखिन्छ त्यसलाई पनि हटाउनको लागि रिड्युस ट्रान्सपेरेन्ट गराउँछु, जुन चाहिँ ट्रान्सपेरेन्ट हटेको छ अहिलेको भन्दा अहिले चाहिँ क्लियर छ। अनि त्यसपछि हामी जान्छौँ रिड्युस मोसनमा गएर। यो रिड्युस मोसन भनेको चाहिँ तपाईको लाइभ वालपेपर चाहिँ छ नि, त्यो चाहिँ अब तपाईको मोबाइल हलाए मोसन गरे अनुसार चाहिँ तपाईको वालपेपर मुभ हुँदैन। यसरी तपाईले आफ्नो आइफोनको चाहिँ स्पिड बढाउन सक्नुहुन्छ, जसको कारणले चाहिँ तपाईको प्रोसेसरमा ह्याम्पर नपरिकन तपाईको आइफोन स्मुथ तरिकाले चल्न जान्छ। र यति मात्र नभएर तपाई आफ्नो प्ले स्टोरमा गएर जुन प्ले स्टोरले पनि तपाईको धेरै खानुहुन्छ र तपाईको जुन रिसेन्ट ट्याबमा चाहिँ जुन एप्लिकेसनहरु रन भएको हुन्छ, जस्तै एक्जाम्पलको लागि म विभिन्न एप्लिकेसनहरु खोल्दै छु र यो सबै खोलेको रनलाई एप्लिकेसनलाई चाहिँ डबल ट्याप गरेर रिसेन्ट मेनुमा गएर सबैलाई क्लियर गराउनु भयो भने पनि तपाईको आइफोन स्मुथली चल्दैछ। र तपाई प्रोसेसरमा प्ले स्टोरमा गएर मतलब एप स्टोरमा गएर तपाईले एप स्टोरमा जुन अटोमेटिक डाउनलोड भनेको छ त्यसलाई पनि हटाएर पुनः फाइदा लिन सक्नुहुनेछ।